नै येशूको रगतले किनेको छ नि त्यो येशूको रगतले कसलाई किने थाहा छ तपाईलाई हालेलुया मलाई ओ सम्पूर्ण जति जना हेर्दै हुनुहुन्छ नि ओ सुन्दै हुनुहुन्छ नि संसारका सबै भाषा बोल्ने सबै रङ सबै किसिमको पृष्ठभूमि भएका व्यक्तिहरूको लागि लाग्ने 18 पदले के भन्दछ छुट्याएका छौ तर अंग्रेजी बाइबलले भन्छ रिडीम भनेको चाहिँ ओ तिम्रो दाम तिरेर छुटाएका छौ तिम्रोलाई उधार दिएको छ तपाईले नि यो आइफोन 11 प्रोलाई किन्नका लागि नै तपाईले 10 डलर लिएर जानुभयो तपाईले नेपाली 1 पैसा 1000 लिएर जानुभयो भने नि यसलाई तपाईले किन्न सक्नुहुन्न त्यसरी नै मानिस जातिको आत्मालाई नै परमेश्वरले यति बहुमूल्यको बनाउनु भएको छ नि गोल्ड लिएर जा सुन लिएर जाऊ हुँदैन चाँदी लिएर जाऊ हुँदैन पिता पुर्खादेखि आएको सबै कुराहरू लिएर जाऊ त्यसले पनि तपाई र मलाई छुटकारा गराउन सकेन तपाई र मेरो मूल्य चाहिँ नि आत्माको कुरा गर्दै शरीरको होइन शरीर त परमेश्वरको वचनले भन्दछ एक दिन मरेर जानेछ जुन यो आत्मप्रभुले दिनुभएको छ नि यो त मर्दैन नि प्रिय यो आत्माको लागि येशू ख्रीष्ट आउनुभयो तपाईँको आत्मा कहाँ जान्छ थाहा छ Blood of Jesus has power. Isuko ragatma shakti cha. Good Friday, Easter Sunday. Najik ke aaundai cha. Jai Misri, namaskar abhivadan. Kasto hunuhuncha? Ma tapailai aajako dinma prakashit bakya 12 adhyayko 10 11 pad padhna chahanchu. Parmeshwarko wachanle hamilai yasari bhandacha. Taba maile swargmaa yesu bhanirheko euta thulo awaz sune. Aba hamro parmeshwarko mukti shakti ra rajya ra wahaka Khristka adhikar aeko cha. Kinaki hamra bhaiharulai dosh lagauna jasle हाम्रा परमेश्वरको सामुने तिनीहरूलाई दिनरात दोष लगाउन त्यो तल फाँकिएको छ 11 पदले यसरी भन्दछ तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारणले त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय आफ्नो ज्यान माया राखेनन् द गेम अफ एक्युजिङ इज गोइङ अन हियर यहाँ दोष लगाउने खेल चल्दैछ अनि जब हामी प्रकाशित वाक्य 12 अध्यायको 10 र 11 पद पढ्दछौँ यहाँ बाइबलले भन्दछ दुष्ट शैतानले चाहिँ परमेश्वरको लोकहरूको विरुद्धमा दोष लगाउने काम हुँदैछ अनि दुष्ट शैतान चाहिँ सृष्टिको सुरुदेखि नै तपाईँले देख्नुहुँदछ भने परमेश्वरको विरुद्धमा विद्रोह गर्ने र परमेश्वरका लोकहरूको विरुद्धमा दोष लगाउने व्यक्ति हामी भेट्दछौँ डेभल इज अ एक्युजर तपाईँले देख्नुहुँदछ भने दुष्ट शैतान चाहिँ 24 घन्टा एउटा कार्यमा छ हि इज इन द बिजनेस अफ एक्युजिङ दोष लगाउने सेवकाइमा ऊ तल्लिन भएको कुरो हामी यहाँ पाउँदछौँ अनि तपाईँको जीवनमा पनि दुष्टले बारम्बार तपाईँको सोचाइमा तपाईँको विवेकमा तपाईँको कन्सियसनेस के गर्ने गर्छ विगतको कमी कमजोरीहरू विगतको ब्याड डिसिसनहरू विगतको जीवनको विरुद्धमा तपाईँलाई पनि दोष लगाउने काम गर्दछ तर मजाको कुरो के छ भने नि दुष्टले तपाईँको लागि दोष लगाउने विचार ओ पोइन्ट ल्याउँदै गर्दाखेरि नि येशु ख्रीष्टको रगतले चाहिँ तपाईँलाई ती सबैबाट के गर्नेछ विजय दिनेछ येशूको रगतमा चाहिँ शक्ति छ द ब्लड अफ जीसस ह्याज पावर जब हामी यहाँ पढ्दछौँ 10 पदमा र 11 पदमा त्यहाँ दे भनेर इङ्ग्लिसले चलाएको छ भने नेपालीले तिनीहरू भनेर चलाएको छ अनि यो तिनीहरू चाहिँ को भन्दा नि येशूलाई विश्वास गरेका व्यक्ति र येशूको रगतले धोइएका व्यक्ति र येशूको रगतले चाहिँ विजय भएका थुमाको रगतले चाहिँ विजय भएका व्यक्तिहरूको भिडलाई चाहिँ तिनीहरू भनेर बताइँदछ अनि
त्यो थुमा चाहिँ को हुनुहुन्छ थाहा छ येशु हुनुहुन्छ कमान को हुनुहुन्छ अरे येशु हुनुहुँदछ येशुको एक थोपा रगतले पनि नि तपाईँलाई विजय बनाउँदछ कलवरीको क्रुसबाट त्यो बगेको एक थोपा रगतले मात्रै पनि तपाईँलाई के बनाउँदछ थाहा छ विजय बनाउँदछ तपाईँलाई नै विजयको हो समूहमा टिममा ओ तपाईँलाई ढकेल्ने गर्ने गर्दछ यसै कारणले गर्दाखेरि नि यो गुड फ्राइडेलाई चाहिँ किन गुड फ्राइडे भनिएको थाहा छ अहिले अब हामी हो अप्रेल महिनाको दुई तारिक चाहिँ ओ गुड फ्राइडे मनाउँदैछौँ तर मजाको कुरो चाहिँ नि यीशुको मृत्यु चाहिँ गुड फ्राइडे किन भयो थाहा छ किनभने दोष तपाईँलाई लगाउने व्यक्तिको पराजय भएको छ तपाईँलाई दोष लगाउने दुष्ट शैतानको ओ डिफिट भएको छ पराजय भएको छ अनि यीशुले तपाईँलाई विजय दिनुभएको छ त्यो विजय कहाँबाट आयो यीशुले कलवरीको क्रुसमा बगाउनु भएको रगतद्वारा आएको छ यसै कारणले जब हामी पहिलो पत्रुस एक अध्यायको 18-19 पद पढ्दछौँ यहाँ बाइबलले मजाको कुरो चाहिँ के बताएको छ भने 18 पद तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थको कुराहरूदेखि होइन सुन वा चाँदी र ना सुने थोकहरूद्वारा दाम तिरेर तिमीहरू छुट्याइएका होइनौ तर 19 पदले भन्दछ निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा तिमीहरू के भएका छौ दाम तिरेर किनिएको कुरो बताएको छ बाइबलले परमेश्वरको वचनले चाहिँ नि हामी चाहिँ दाम तिरेर किनिएको कुरो बताउँदछ अनि यहाँ तिनवटा किसिमको पेमेन्टको बारेमा बताउँदछ तपाईँ र मलाई केद्वारा किनिएको येशूको रगतले तर त्योभन्दा अलिकति अगाडि नि 3 kinds अफ पेमेन्ट यहाँ पत्रुसले नि 3 किसिमको पेमेन्टको कुरा गर्दैछन् तिरो तारोको कुरा गर्दैछन् यहाँ के भन्दैछ तिमीहरू सुनले किनिएका होइनौ तिमीहरू चाँदीले किनेका होइनौ हो पिता पुर्खाबाट आएको व्यर्थको कुरादेखि होइन तर बाइबलले के भन्दछ येशूको अनमोल रगतले निष्कलङ्क निष्खोड येशूको रगतले तपाईँलाई मलाई सबैलाई जतिजनाले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तपाईँहरू सबैलाई नै येशूको रगतले किनेको छ अनि त्यो येशूको रगतले कसलाई किने थाहा छ तपाईँलाई हालेलुया मलाई हो सम्पूर्ण जतिजना हेर्दै हुनुहुन्छ नि हो सुन्दै हुनुहुन्छ नि संसारका सबै भाषा बोल्ने सबै रङ सबै किसिमको पृष्ठभूमि भएका व्यक्तिहरूको लागि अनि 18 पदले के भन्दछ छुट्याइएका छौ तर अङ्ग्रेजी बाइबलले भन्छ रिडिम भनेको चाहिँ हो तिमीहरू दाम तिरेर छुट्याएका छौ तिमीहरूलाई उधार दिएको छ रिडिमको अर्थ के हो थाहा छ मूल्य चुकाइसकेको बादमा मात्र रिडिम हुँदछ उद्धार गरिँदछ अनि उद्धार केबाट नि प्रिय पापबाट उद्धार कमान मण्डली हो श्रापबाट परमेश्वरको क्रोध मानिसहरूमा आउने कुराहरूबाट हो दुष्टको प्रभुत्वबाट परमेश्वरले हामीलाई के गर्नुभयो थाहा छ छुटकारा गराउनु भयो द पेमेन्ट फर द रिडेम्पसन इज द ब्लड अफ जीसस तपाईँको छुटकाराको लागिलाई मेरो छुटकाराको लागिलाई येशूको आलो रगत कलवरीको क्रुसमा बगाइएको त्यो रगत चाहिँ तपाईँ र मेरो उद्धारको लागिलाई तपाईँ र मेरो रिडेम्पसनको लागिलाई चाहिँ द्याट वाज अ पेमेन्ट द्याट वाज अ प्राइस त्यो चाहिँ मूल्य येशूले चुकाउनु भयो अब यसैबाट थाहा हुँदछ कि परमेश्वरले तपाईँलाई माया गर्नुभएको रहेछ किनभने त्यो पेमेन्ट चाहिँ नि सी द पेमेन्ट त्यो मूल्य दे हेर्नुहोस् न मूल्य चाहिँ के दिएर तिर्नुभयो भन्दाखेरि नि येशूले आफ्नो रगत दिएर किन्नुभयो उहाँले सुनद्वारा तपाईँलाई किन्नु भएन उहाँले चाँदीद्वारा किन्नु भएन हो पिता पुर्खाबाट आएको व्यर्थको रीतिथितिद्वारा किन्नु भएन तर उहाँले आफ्नो पुत्र येशूको रगतद्वारा चाहिँ तपाईँलाई मलाई
किन्नु भएको छ यो यो एउटा कलम छ यो कलमलाई किन्नु पर्यो भने तपाईले कति तिर्नु पर्छ नेपाली 20 रुपैयाँ 30 रुपैयाँ या 15 रुपैयाँ या कुनै पनि पश्चिमी मुल्कमा जानु भयो भने तपाईको लागिलाई के यो 1 डलर या 2 डलर या तपाई पाउन्ड स्टर्लिङमा चलाउनु हुँदछ भने के यसलाई 50 1 पाउन्ड या 2 पाउन्ड या तपाई दिनारमा चलाउनु हुन्छ चाहे तपाई हो तपाई कुनै पनि रिंगेटमा चलाउनु हुँदछ तर यसको मूल्य तपाईले चुकाउनु पर्यो भने कति पर्छ होला तपाईको लागिलाई नेपाली 20 रुपैयाँ पर्ला यो बराबरको मात्रै तपाईले पैसा तिर्नु हुन्छ नि हैन जस्तो उदाहरणको लागिलाई मेरोमा आइफोन 11 प्रो छ यो चाहिँ तिर्नका लागिलाई करिबन 1200 हो 50 डलर जतिको लाग्छ यदि तपाईले अमेरिकामा किन्नु पर्यो भने यदि तपाईले नेपालमा किन्नु पर्यो भने करिबन 1.5 लाख लाग्न सक्ला तर म त मैले तपाईलाई बताउन चाहेको कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईले यो किन्नका लागि मूल्य चुकाउन पर्दछ यो बराबरको मूल्य चुकाउन पर्दछ तर यहाँ हेर्नुस् न परमेश्वरले नि त्यो तपाई र मलाई किन्नका लागि चलाउनु भएको मुद्रा छैन सुन थिएन चाँदी थिएन पिता पुर्खाबाट आएको त्यो व्यर्थको कुरा थिएन उहाँको एकलौते पुत्र नि मुद्राको रूपमा यीशुको रगत नि मुद्राको रूपमा करेन्सीको रूपमा नि तपाई र मेरो लागि प्रयोग भएको छ प्रिय दट मच वैल्युएबल यु आर तपाई त्यति मूल्यवान व्यक्ति हुनुहुन्छ कसको अगाडि थाहा छ परमेश्वरको अगाडि त्यही भएर त हामी पापमा हुँदाखेरि नै यीशु ख्रीष्ट तपाई र मेरो लागि आउन भएको तपाई मेरो लागिलाई नि परमेश्वरले उहाँको पुत्र चाहिँ उ पुत्रको रगत चाहिँ नि हो तपाई र मलाई छुटकारा गराउनका लागिलाई मुद्राको रूपमा करेन्सीको रूपमा तपाईले नेपालमा रुपियाँ द्वारा कारोबार गर्न पर्दछ किनमेल गर्नका लागिलाई भने इन्डियामा भारु पैसा द्वारा किनमेल गर्नका लागिलाई हो युज गर्नु रुपियाँ पैसा हो अमेरिकामा हो भने तपाईले डलरमा इंग्ल्यान्डमा हो भने तपाई पाउन्डमा तपाईले कारोबार गर्न पर्दछ मलेसियामा हो भने तपाईले रिंगेटमा ओ कारोबार गर्न पर्दछ किनमेल गर्नका लागिलाई हामी पापमा छँदा ओ हामी परमेश्वरको सन्तान रहिदुँदाखेरि नि तपाई र मलाई पापबाट छुटकारा गराउनका लागिलाई तपाई र मलाई नि परमेश्वरका फेरि पनि ल्याउनका लागिलाई उहाँले अरु कुनै करेन्सी चलाउनु भएन युज द ब्लड अफ जीसस यीशुको रगत प्रयोग गर्नुभयो Hallelujah! Kinamri gold is unmatchable before you to redeem you. Sun chai ni, tabhaila chutkara garaunu ko lagila ni, tulana garna nasakini kurao. And we say, the silver is unmatchable before you to redeem you. Tabhaiko agari chai ni, sun ra chandi chai ni, tulana garna nasakini thoko. Tisli tabhaila ni chutkara, tabhai titi mulya kunu dasa. Oh, tabhaila ni, you आइफोन 11 प्रोलाई किन्नका लागिलाई नि तपाईले 10 डलर लिएर जानुभयो तपाईले नेपाली 1 पैसा 1000 लिएर जानुभयो भने नि यसलाई तपाईले किन्न सक्नुहुन्न त्यसरी नै मानिस जातिको आत्मालाई नि परमेश्वरले यति बहुमूल्यको बनाउनु भएको छ नि गोल्ड लिएर जा सुन लिएर जाऊ हुँदैन चाँदी लिएर जाऊ हुँदैन पिता पुर्खादेखि आएको सबै कुराहरू लिएर जाऊ त्यसले पनि तपाई र मलाई छुटकारा गराउन सकेन तपाई र मेरो मूल्य चाहिँ नि आत्माको कुरा गर्दै शरीरको हैन शरीर त परमेश्वरको वचनले भन्दछ एक दिन मरेर जानेछ जुन यो आत्मा प्रभुले दिनु भएको छ नि यो त मर्दैन नि प्रिय यो आत्माको लागि यीशु ख्रीष्ट आउनुभयो तपाईको आत्मा कहाँ जान्छ थाहा छ जब तपाईको मृत्यु हुँदछ डर देखाएको हैन चेतावनी दिएको हैन बाइबलले हामीलाई भन्छ दुईटा जग्गामा जान्छ स्वर्ग र नरक हो यसकारणले गर्दा तपाईको अनन्तता कहाँ छ तपाईको अनन्त कहाँ जिउनका लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ यीशुले आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँ र मेरो पापको लागि उहाँले मूल्य चुकाउनु भएको छ दास कल वी कल गुड फ्राइडे किन मन्दछौँ किन थाहा छ किनभने तपाईँ र मेरो लागि मूल्य चुकाइएको छ सुनद्वारा मूल्य चुकाइएको छैन चाँदीद्वारा मूल्य चुकाइएको छैन पिता पुर्खाबाट आएको त्यो कुनै
पनि व्यर्थको कुरोबाट मूल्य चुकाइएको छैन, त्योभन्दा हायर स्ट्यान्डर्डमा परमेश्वरले तपाईँ र मलाई सृजना गर्नुभएको छ। यसै कारणले गर्दाखेरि नि प्रिय म तपाईँलाई बताउन चाहदछु, रोमी 5:8-9 पदमा यसरी भन्दछ पौलले लेख्दछ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै नै क्रिस हाम्रो निम्ति के हुनुभयो, मर्न भयो। 9 पदले भन्छ, यसै कारण उहाँको रगतद्वारा हामी धर्मी ठरिएको हुनाले झन् बढी हामी परमेश्वरको क्रोध उहाँद्वारा बचाइनेछ। यीशुको रगतद्वारा नि परमेश्वरको क्रोध हामीमा आउँदैन। यीशुले आयो परमेश्वर त्यो पापबाट उत्पादन हुने क्रोधलाई नि कलवरीको क्रुसमा सामना गरिसक्नु भएको छ। जिजस इज अ पर्फेक्ट ल्याम्ब, यीशु चाहिँ सिद्ध थुमा हुनुहुँदछ तपाईँको लागिलाई, मेरो लागिलाई, सबैको लागिलाई नि उहाँले आफ्नो जीवन दिइसक्नु भएको छ। यसै कारणले गर्दाखेरि अब जो अदमको बगैँचामा परमेश्वर र मानिस जातिको बिचमा जो सम्बन्ध जो सङ्गति टुटेको थियो नि, अब यीशुको रगतले त्यो सङ्गतिलाई पुनस्थापना गरेको छ। 2 बुदामा वी आर रिडीम, हामी उद्धार पाएका छौँ, पर्चेस ब्याक फ्रम स्लेभरी, हामी पापको दासत्वता दुष्ट शैतानको दासत्वको द्वारा चाहिँ नि यीशुले उहाँको रगतद्वारा हामीलाई खिन्न भएको छ, हामीलाई उद्धार गर्नुभएको छ। जब हामी एफिसी 1:7 पढ्दछौँ बाइबलले भन्दछ उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ, पाउनेवाला छौँ, होइन यीशुको रगतले पाउँछौँ, ग्यारेन्टी, कमान ग्यारेन्टी, दिस इज बाइबल, यो बाइबलले भनेको इज बिङ ग्यारेन्टी, यो पक्का हामी हो, हाम्रो लागिलाई पक्का हो कि यीशुको रगतद्वारा हामीले पापको क्षमा पाउँछौँ, हामीले उद्धार पाउँदछौँ। हालेलुया। तपाईँले यो निश्चयता कहीँ पाउनु भएको छ? छैन नि, तर बाइबलमा छ। हेलो, कहाँ छ अरे? बाइबलमा छ। तपाईँले त्यो निश्चयता पाउनु भएको छैन भने कम टु जिजस, यीशुमा आउनुहोस्, तपाईँले पापको क्षमाको निश्चयता तपाईँले पाउनुहुनेछ, तपाईँले नि उद्धारको निश्चयता तपाईँले पाउनुहुनेछ। हो, 3 बुदामा म लिएर जान चाहन्छु, द ब्लड क्लिन्स फ्रम द गिल्ट, त्यो पापको दोष हुँदछ नि, होइन सबै मान्छेकोमा नि त्यो दोष हुँदछ, विवेकले जहिले पनि दोष्याउँदछ, त पापी हो, त पापी हो, तपाईँ भर्बलाइज नहोला, तपाईँ मौखित नबोल्ला, तर तपाईँको दिमागमा नि एउटा किसिमको विचारले तपाईँलाई सताउँदछ, म कसरी पापबाट क्षमा पाउने, म कसरी उद्धार पाउने। तर तपाईँलाई मजाको कुरो बताइदिउँ प्रिय, यीशुको रगतले नि त्यो पापबाट तपाईँलाई क्षमा दिँदछ। हिब्रू 9:14 पढ्दछ, ख्रिस्टको रगतले त झन् कति बढी गरेर तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभएको छ। सबै मान्छे जान चाहिँ धनी होस्, गरिब होस्, हो पढेको होस्, नपढेको होस्, हो विकासशील के अरे डेभलपिङ कन्ट्रिजबाट होस्, हो या डेभलप कन्ट्रिजबाट हो, चाहे नेपालको जुम्ला हुम्ला हो, कुनै पनि विकट जग्गाबाट तपाईँ हुनुहुन्छ, या काठमाडौँको जग्गा या पोखरा, तपाईँ विकसित सहरमा तपाईँको बसोबास छ नि, तर पनि नि प्रिय तपाईँलाई नि हो एक तरिकाको विवेक, पापको विवेकले तपाईँलाई नि दोष लगाइरहेको हुँदछ। तर कुनै पनि यो हो पापको दोष र विवेकलाई नि मेटाउन सक्ने मेथड छैन, कुनै पनि सामग्री या डिभाइसेस छैन, तर यीशुको रगतले, यहाँ के भन्दछ हिब्रू 9:14 के भन्दछ, ति ख्रिस्टको रगतले, अरूले होइन ख्रिस्टको रगतले, कमा मसँग चर्को स्वरले भन्नुहोस् त, ख्रिस्टको रगतले, द ब्लड अफ जिजस, द ब्लड अफ जिजस, द ब्लड अफ जिजस विल क्लेन्स योर कन्सियसनेस, तपाईँको
विवेकलाई मरेको कामहरूबाट त्यो दुविधाबाट त्यो अनियोलताबाट नै तपाईँलाई छुटकारा गराउनेछ। चार नम्बरमा म लिएर जानछु, द ब्लड प्रिन्स क्लोज टु गॉड, परमेश्वरको नजिक तपाईँलाई लिएर आउँदछ। केले? येशूको रगतले। यसै कारणले कलासी 1:20-22 यसरी भन्छ, तर परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शक्ति शान्ति गराएर पृथ्वीमा होस् या स्वर्गमा, हेर्नुहोस् पृथ्वीमा मानिस थिए, स्वर्गमा परमेश्वर हुनुहुन्थ्यो, तर यहाँ बाइबलले के भन्दछ, उहाँद्वारा नै सबै थोक आफैसँग के गराउनु भयो, मिलाप गराउनु भयो। इट हेज बिन ब्रट नियर। हेर्नुहोस् है, मानिस जातिलाई परमेश्वरको सामु जानका लागिलाई अब सजिलो भएको छ, त्यो ढोका खोलिएको छ, सृष्टिकर्ता कहाँ जानका लागिलाई तपाईँ अनियोलमा जिउन पर्दैन। ओ तपाईँ त तपाईँ तपाईँ ओ तपाईँ लावारिस तरिकाले अनन्तता कहाँ जिउ बित्ने हो भनेर नि त्यो प्रश्नले तपाईँलाई सताइरहेको हुन्छ भने नि येशूको रगतले तपाईँलाई परमेश्वरको नजिक लिएर आउँदछ। यसकारणले म तपाईँलाई उत्साह गर्न चाहदछु, येशूको रगतलाई विश्वास गर्नुहोस्, किनभने येशूको रगतले तपाईँ र मलाई नि स्वर्गीय र पृथ्वीलाई नि जोड्ने काम गरेको छ। स्वर्गीयको परमेश्वरलाई पृथ्वीका मानिसलाई नि येशूको रगतले जोड्ने काम गरेको छ। यसै कारणले म तपाईँलाई उत्साह गर्न चाहदछु, येशूको रगत चाहिँ नि तपाईँको लागिलाई भगाइएको छ। पाँचौँ बुदामा द ब्लड गिभ्स बोल्डनेस टु इन्टर गॉड्स प्रेजेन्ट, परमेश्वरको सामु जानका लागिलाई तपाईँलाई नै त्यो साहस दिँदछ। तपाईँलाई थाहा छ हामी जब जब परमेश्वरको सामु जाँदछौँ कति बार हामी त्यो साहस बटुल्न सक्दैनौँ, ओ त्यो बोल्डनेस बटुल्न सक्दैनौँ हामी, तर येशूको रगतले नि तपाईँलाई त्यो बोल्डनेस दिँदछ, त्यो साहसपना दिँदछ। यसकारणले हिब्रू 10:19-22 यसरी भन्दछ, यसकारण भाइ हो येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्नलाई साहस हामीमा हुन्छ। हेर्नुहोस् है, साहस हामीमा हुन्छ, तपाईँको योग्यता होइन, तपाईँको कर्मले होइन, तपाईँको धनवानले होइन, तपाईँको प्रयासले होइन, तर अब येशूको रगतले परमेश्वर सृष्टिकर्ता कहाँ जानका लागिलाई नि अब तपाईँलाई त्यो साहस उत्पन्न गराउँदछ। परमेश्वरकोमा तपाईँ निर्धक्क जान सक्नुहुन्छ कि तपाईँले त्यो परमेश्वरलाई भेट्नु भएको छ। हाम्रो परमेश्वर गुड गॉड परमेश्वर, असल परमेश्वर हो। तपाईँले कुनै पनि धर्म ग्रन्थमा हेर्नुहोस् कि असल भन्ने नि कुनै पनि परमेश्वरको अगाडि जोडिएको छैन, तर बाइबल गॉड हेज बिन कम्पेयर विथ द गुड गॉड, किनभने उहाँ असल परमेश्वर हुनुहुन्छ। किन असल थाहा छ? किनभने उहाँले तपाईँको लागिलाई येशू ख्रीष्ट आफ्नो पुत्रलाई पठाउनु भएको छ। तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ कि येशूको त्यो उद्धारलाई तपाईँले चाख्नु भएको छ, येशूको रगतले तपाईँलाई नि ओ परमेश्वरको सामु जानका लागिलाई त्यो साहस मात्रै होइन तपाईँलाई चङ्गाई दिँदछ, पापको क्षमा दिँदछ, तपाईँलाई उद्धार दिँदछ, तपाईँलाई अनन्तता अनन्तताको निश्चयता दिँदछ। यो गुड फ्राइडेमा नि डु नट गो विदाउट एक्सेप्टिङ क्राइस्ट, डु नट लिभ यो प्रेजेन्स लाइफ विदाउट जिजस क्राइस्ट, यिस यो वर्तमान जीवन नि येशु ख्रीष्ट बिना नजिउनुहोस्। किन थाहा छ? आज जिउँदै गरेको जीवनले नि, आज येशुलाई ग्रहण गर्ने निर्णयले नि तपाईँलाई पापको क्षमादानमा लिएर जाँदछ, तपाईँलाई परमेश्वरको सन्तान बनाउँदछ। के तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ? यदि हुनुभएको छैन भने नि म तपाईँलाई यो मौका दिन चाहन्छु, इन्टर इन्टु द गुड फ्राइडे। यो त्यो गुड फ्राइडेको बलिदान येशु ख्रीष्टले बगाउनु भएको रगतमाथि विश्वास गर्नुहोस्। आउनुहोस् त हामी यो प्रार्थना मसँग गर्नुहोस्, प्रभु येशु मलाई आज थाहा भयो येशु मेरो लागि आउनु भएको रहेछ, त्यो येशुमाथि म विश्वास गर्दछु, त्यो बगाइएको रगतमाथि म विश्वास गर्दछु, मलाई क्षमा दिनुहोस्, मलाई उद्धार गर्नुहोस्, येशु मेरो प्रभु हुनुहुन्छ, म विश्वास गर्दछु येशू मरेकोबाट जीवित हुनुभयो, धन्यवाद येशूको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने नि खमान आफैलाई कङ्ग्रेचुलेट गर्नुहोस्, हामी तपाईँलाई पनि बधाई दिन चाहन्छौँ। यदि तपाईँले यो उद्धार गर्नुभयो भने नि कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा जस्ट मिस कल मात्रै दिनुहोस्, हामी तपाईँको कललाई उत्तर दिनेछौँ र बधाई
त्यो गुड फ्राइडे मा बगाइएको त्यो यीशुको रगतद्वारा तपाईँको उद्धार भएको छ। दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ: कार्यक्रम ओर्ड एन्ड लाइफ, इमेल ओर्ड एन्ड लाइफ चर्च एट जीमेल डट कम, मोबाइल 981-38-844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा शेयर गर्नुहोस्। र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्स्क्राइब र शेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै, अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।